नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ दल नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको अन्तिम बैठक आज बस्दै एमालेलाई 2075 जेठ 2मा फर्काउने स्थायी कमिटिको निर्णय। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस जारी, भोलि साँझसम्ममा फैसला दिने संवैधानिक इजलासको तयारी। इथियोपियामा विद्रोहीद्वारा सरकारी युद्धविरामको व्यवस्था गर्दै तिग्रे लगायत राजधानी मिकेलमा पुनः कब्जा, मानवीय युद्धविराम भन्दै सरकारी सेना फिर्ता। जर्मनीलाई 2-0 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, स्विडेनमाथि 2-1 जित निकाल्दै युक्रेन पनि अन्तिम 8मा पुग्न सफल। र वेस्ट इन्डिज विरुद्धको तेस्रो T20 क्रिकेटमा दक्षिण अफ्रिका 1 रनले विजयी, 5 म्याचको श्रृङ्खलामा दक्षिण अफ्रिकालाई 2-1 को अग्रता। अब समाचार विस्तारमा। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको अन्तिम बैठक आज बस्दैछ। स्थायी कमिटी बैठकले पार्टीलाई 2075 जेठ 2 गतेको स्थितिमा फर्काउने निर्णय गरे लगत्तै आज महाधिवेशन आयोजक कमिटिको बैठक बोलाइएको हो। आजको बैठकले आयोजक समिति भङ्ग गर्ने निर्णय गर्नेछ। स्थायी कमिटी बैठकले 18 गते शुक्रबार एकता पूर्वको केन्द्रीय समिति बैठक पनि बोलाएको छ। 2075 जेठ 2मा नेकपा एमालेको केन्द्रीय कमिटी 241 सदस्यीय रहेको थियो। माधव नेपाल पक्षको माग अनुसार हालको महाधिवेशन आयोजक कमिटी भङ्ग गरेर पुरानो केन्द्रीय समिति बिउताउने एमालेले निर्णय लिएको हो। कोरोना संक्रमणको दोस्रो लहरबाट पार नपाउँदै तेस्रो लहरको चिन्ता हुन थालेका छन्। पहिलो र दोस्रो लहरका संक्रमितको उपचारमा चुकेको भन्दै आलोचना खेप्न बाध्य सरकार तेस्रो लहरको जोखिमबाट जोगिन भने उपायको खोजीमा लागिसकेको छ। एक रिपोर्ट। 1 वर्ष अगाडि चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमणको तेस्रो लहरसँग विश्वका अधिकांश देशहरू जुधिरहेका छन्। कतिपय मुलुकमा त तेस्रो लहरको बिगुल पनि फुकिसकेको छ। नेपालले दोस्रो लहरबाट पार पाउन सकेको छैन। यही बेला विज्ञहरूले भने कुनै पनि बेला तेस्रो लहर सुरु हुने अनुमान गर्न थालेका छन्। अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय समेत तेस्रो लहरको सम्भावित जोखिमका लागि तयारी गरिरहेको बताउँछ। तेस्रो लहरमा बालबालिका बढी प्रभावित हुन सक्ने भन्दै सबै अस्पताललाई 20% शैय्या छुट्याएर राख्न तथा देशका नाकाहरूमा आइसोलेसन सेन्टर तथा क्वारेन्टिनको व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयले निर्देशन दिइसकेको छ। साथै अस्पतालहरूका पूर्वाधार विकास र जनशक्ति परिपूर्तिका लागि CCMCमा प्रस्ताव पठाइसकेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनुभयो। अन्य निकायको पनि सहयोग आवश्यक छ। त्यसका लागि हामी CCMC मार्फत यो सहयोगको अपेक्षा गरिरहेका छौँ कि अरू सेक्टरहरूलाई पनि, किनभने सबै क्षेत्र स्वास्थ्यले हेर्न सक्दैन, अन्य क्षेत्रको आवश्यक सहयोग कोअर्डिनेसन समन्वयका लागि चाहिँ CCMC मार्फत आह्वान गरिरहेका छौँ। विशेष गरी 3 तहको सरकार छ, पालिकाहरू हुनुहुन्छ, अन्य मन्त्रालय, अन्य विभागहरू, निकायहरू हुनुहुन्छ, किनभने सबै निकायको उत्तिकै सहयोग आवश्यक छ। त्यो चाहिँ यो अघिल्लो पटक भोगेका अप्ठ्यारा चुनौतीहरूलाई यो पटक भोग्न नपरोस् भनेर त्यसलाई चाहिँ व्यवस्थित गर्न खोजिरहेका छौँ। र मन्त्रालयले अहिले हाम्रो चाहिँ जे प्रोजेक्सन छ, अहिलेको प्रोजेक्सन अब हामी असार महिनासम्म अथवा अङ्ग्रेजीमा जुलाई महिनासम्मको हाम्रो प्रोजेक्सन छ। जुलाई महिनापछि तेस्रो लहर अथवा अन्य अवस्थाका लागि चाहिँ हामीले अहिले प्रोजेक्सनको काम गरिरहेका छौँ। नेपालमा अधिकांश जनसङ्ख्या खोपबाट वञ्चित छन्। संक्रमणका पहिलो, दोस्रो र तेस्रो लहरका कुरा गर्दा नागरिकलाई अत्याउन खोजेको हो कि जस्तो देखिएको संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी बताउनुहुन्छ। कोरोना संक्रमणको दोस्रो लहरबाट संक्रमित पहिचान हुनेको संख्या अझै पनि 20% को हाराहारीमा रहेको हुँदा अझै उच्च जोखिम रहेको सुवेदी बताउनुहुन्छ। निषेध आज्ञा बिस्तारै खुकुलो हुन थालेको दोस्रो लहर नै फेरि फैलिन सक्ने जोखिम रहेको उहाँको धारणा छ। तर तेस्रो लहर फैलिन्छ भन्नु जनतामा त्रास उत्पन्न गराउने काम भएको सुवेदीको तर्क छ। नेपालमा चाहिँ संक्रमण कम भइसकेको अवस्थामा फेरि संक्रमण बढी भएको देशबाट चाहिँ मान्छेहरू आउने त्यो हुँदाखेरि यहाँ जो मान्छेलाई संक्रमण भएको छैन अथवा जसले पटक्कै भ्याक्सिन लगाउनु पाउनु भएको छैन त्यस्तो मान्छेहरू चाहिँ जोखिममा पर्नुहुन्छ हैन। र
त्यस्तो केही समय सङ्क्रमण भइरहने, पुरै बन्द नहुने अथवा अझै सानोतिनो उभार आउने हैन, त्यो सम्भावना छ। तर पुरै नयाँ भेरिएन्ट आउने अथवा पुरै नयाँ लहर आउने, पहिलो लहर जसरी एउटा ठुलो लहर आयो, त्यो थुप्रो मान्छे सङ्क्रमित भयो, दोस्रो लहर झन् ठुलो आयो, झन् धेरै मान्छे सङ्क्रमित भयो, त्यो हिसाबले फेरि तेस्रो लहर आउने सम्भावना छैन। नेपालमा तेस्रो लहर आउने कुरा सही रहेको अर्का जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी बताउनुहुन्छ। तेस्रो लहरमा बालबालिकालाई मात्रै जोखिम पार्छ भन्नु गलत रहेको उहाँको धारणा छ। त्यो लहरमा अहिलेसम्म संक्रमणबाट बचेका व्यक्तिहरू पनि जोखिममा रहेको डाक्टर बाबुराम मरासिनी बताउनुहुन्छ। यसको आसपासदेखि फेरि अनि चाहिँ यो चाहिँ बिरामीहरू बढ्न सक्ने सम्भावना चाहिँ म चाहिँ देख्छु। भाइरसको बदलितो स्वरूपले चिन्ता र त्रास त बढाएकै छ। त्यसमाथि विश्वका 11 देशमा देखा परिसकेको कोरोना भाइरसको उत्परिवर्तित डेल्टा भेरिएन्ट प्लस नेपालमा पनि देखा परिसकेको कारण यसले थप जोखिम न्यूनताउन सक्ने प्रति विज्ञहरूले समेत चिन्ता व्यक्त गर्न थालेका छन्। कोरोनाको तेस्रो लहरबाट बच्न जनस्वास्थ्यका मापदण्ड पालना गर्ने र खोप उपलब्ध हुनु बाहेक अर्को विकल्प छैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथिको सुनवाई जारी छ। रिट निवेदक पक्षको बहस सकिएर विपक्षी अर्थात् प्रधानमन्त्री र राष्ट्रपति कार्यालयका तर्फबाट बहस जारी रहँदै गर्दा कहिले बहस सकिएला अनि संसद पुनर्स्थापना वा विघटन सदरको फैसला आउला भन्ने चासो बढिरहेको छ। सुनवाई जारी रहँदा सरकारी पक्षका कानुन व्यवसायीले इजलासमा र्याखको सामना गर्नु परेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा सहित 146 सांसदले दायर गरेको रिट निवेदनमाथिको सुनवाई निरन्तर भइरहेको छ। असार 9 गतेबाट सुरु भएको सुनवाईका क्रममा गत आइतबार मात्रै निवेदकका तर्फबाट 36 कानुन व्यवसायीले बहस गरिसकेका छन्। बहसका क्रममा निवेदक पक्षका कानुन व्यवसायीले इजलासका तर्फबाट थुप्रै प्रश्नहरूको सामना गर्नु परेको थियो। संविधानको धारा 76 को 4 को प्रक्रिया पूरा नहुँदै उपधारा 5 को अभ्यास गर्न मिल्छ वा मिल्दैन देखि उपधारा 5 को व्यवस्था दलीय या निर्दलीय सम्मका प्रश्न बहसका क्रममा उठेका थिए। रिट निवेदकको दाबी उप 4 दिन इजलासमा सवाल जवाफ नै चलेको थियो। अदालतले चुन्न मिल्ने होइन, संवैधानिक प्रक्रिया नपुगेकोमा गर भन्न मिल्छ। हेडकाउन्ट गरेर नै 149 जना पुगेको राष्ट्रपतिको विज्ञप्तिमा नै जारी मिलेको छ र 12 जना सजपाको र 26 जना एमालेकोले शेरबहादुरलाई समर्थन गरेको कुरा राष्ट्रपतिले स्वयं आफै बोलिसकेकोले शेरबहादुरको विकल्प थिएन र संविधानको धारा 76 3 बमोजिमको प्रधानमन्त्रीले 5 बमोजिमको वैकल्पिक बाटो सरकार गठन गर्नका लागि मार्ग प्रशस्त गरिसकेपछि अब उहाँले वेब पनि गर्नुभयो, सरेन्डर पनि गर्नुभयो र म विश्वासको मत पाउँदिनँ भनेपछि राष्ट्रपतिज्यूले नियुक्त गर्नुपर्ने बाध्यात्मक व्यवस्था थियो। नगरेका कारणले गर्दाखेरि रिट जारी हुन्छ। अब आदेश चाहिँ आउँछ। सुनवाईका क्रममा अहिले प्रधानमन्त्री र राष्ट्रपतिको पक्षमा अर्थात् रिट निवेदकको विपक्षमा बहस भइरहेको छ। इजलासले निर्धारण गरेको 15 घण्टे समय सीमाभित्र रहेर 11 जनाले बहस गर्दैछन्। महान्यायाधिवक्ता रमेश बडालले सोमबार नै सरकारी पक्षको नेतृत्व गर्दै 3 घण्टाभन्दा बढी बहस गर्नुभएको छ। प्रतिनिधि सभा विघटन संविधान सम्मत भएको दावी गर्ने क्रममा महान्यायाधिवक्ता बडालमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीशले विभिन्न प्रश्न उठाएका छन्। अझ कांग्रेस सभापति शेरबहादुर देउबाले नेकपा एमालेका सांसदहरूको हस्ताक्षर दुरुपयोग गरेको दावी गर्ने महान्यायाधिवक्ता बडाललाई त प्रधान न्यायाधीशले सांसदको हस्ताक्षर दुरुपयोग भन्ने तपाईँ को हो र यो अधिकार राष्ट्रपतिलाई वा संसदलाई हुन्छ भन्ने प्रश्न गर्नुभएको थियो। नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेले मंगलबार बहस गर्ने क्रममा थप प्रश्नहरूको सामना गर्नु परेको छ। एउटा दलको सदस्य भएर उम्मेदवार भइसकेपछि र दलको टिकट लिएर निर्वाचित भइसकेको कुनै पनि प्रतिनिधि सभाको सदस्य त्यो राजनीतिक दलसँग मात्रै आबद्ध हुन्छ, अदरवाइज चाहिँ ऊ राजनीतिक दलबाट अलग हुनुपर्छ आफैले। त्यसकारण चाहिँ यो गैर दलीय चरित्रको हिसाबले चाहिँ अर्को दलको व्यक्तिलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने अथवा प्रधानमन्त्रीमा समर्थन गर्छु भनेर इन्डिभिजुअल कुनै सांसदले भन्ने अधिकार चाहिँ हाम्रो वर्तमान संविधानले दिँदैन। त्यसकारण यो संविधानको प्रतिकूल छ भन्ने हाम्रो एउटा मेजर चाहिँ आर्गुमेन्ट छ। अब 76(5) को प्रक्रियामा सामान्य राष्ट्रपतिज्यूले जुन निर्णय लिनुभएको छ त्यो भनेको चाहिँ 76(5) भनेको राष्ट्रपतिको स्वविवेकीय अधिकारको विषय हो।
संवैधानिक इजलासमा प्रधानमन्त्री नियुक्त नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयको समर्थनमा र विघटन वैधानिक भएको भन्दै बहस भइरहँदा प्रधान न्यायाधीश राणाले विश्वासको मतको परीक्षण राष्ट्रपतिले गर्ने नभई संसदले गर्नेदेखि संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था प्रधानमन्त्री नियुक्त नगर्नका लागि होइन, प्रधानमन्त्री राष्ट्रपतिले नियुक्त गर्नुपर्छ, यहाँ प्रधानमन्त्री नियुक्त नगरेकोमा प्रश्न उठेको छ भन्दै जवाफ माग्नु भएको छ। दलीय हिसाबले चुनाव जितेका सांसदले स्वतन्त्र हैसियतको समर्थन वा विरोध गर्न नसक्ने दावी गर्दै सरकारी पक्षका कानुन व्यवसायीले प्रधानमन्त्री ओलीले विश्वासको मत हासिल नहुने प्रष्ट भइसकेकाले नयाँ प्रक्रिया सुरु गर्न प्रस्ताव गर्नु संविधान सम्मत भएको जिकिर गरेका छन्। प्रधान न्यायाधीश राणाले विश्वासको मत प्राप्त गरे नगरेको घोषणा संसदमा हुने भएकोले यो प्रक्रिया छल्न पाइन्छ र भन्दै प्रश्न गर्नुभएको छ। आधार प्रस्तुत भएन भने फेरि मौका दिनु पर्थ्यो नि त, दुवैको दाबी पुगेन भने फेरि विकल्प खोज्नु पर्थ्यो भनेर प्रश्न गर्नुभएका राणाले संविधानको धारा 76 को उपधारा 7, संविधानको धारा 76 को उपधारा 5 लाई मिलाएर पढ्न सुझाव दिनुभएको छ। न्यायाधीश खड्काले समेत धारा 76 को उपधारा 5 मा सामान्य रूपमा आधार प्रस्तुत गर्ने भनिएको छ, नियुक्त भएपछि जाँच्ने त संसदले होला नि भन्दै प्रश्न गर्नुभएको थियो। अदालतको आदेशले अस्थिरता आएको बस नोटको दाबीमाथिको प्रश्न समेत सरकारी पक्षका कानुन व्यवसायीले सामना गर्नु परेको छ। सरकारी पक्षको बहसपछि सभामुखका कानुन व्यवसायीले 1 घण्टाको समय पाउनेछन्। त्यसपछि निवेदक पक्षले जवाफ दिएसँगै अदालतको सहयोगी एमिकस क्युरीको बहस हुनेछ। यी सबै बहस सकिएर फैसला आउन ढिलामा 1 हप्ता कुर्नुपर्ने हुन्छ। गत जेठ 8 गते मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिले जेठ 8 गते गरेको निर्णय बदर गरेर असंवैधानिक र गैरकानुनी घोषणा गर्ने मागसहित अदालतमा 30 वटा रिट निवेदन परेका छन्। निरन्तर सुनवाई भइरहेको संवैधानिक इजलासमा न्यायाधीशहरूले सरकारी वकिललाई तीखा प्रश्नहरू गरेर र्याखराख्ती पारिरहँदा राजनैतिक दल र नागरिक भने फैसला कहिले आउला अनि कस्तो आउला भन्ने प्रतीक्षामा छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इथियोपियामा तिग्रे क्षेत्रमा पकड जमाएका विद्रोहीले आसपासको भूमिमा समेत कब्जा गर्न थालेका छन्। सरकारले युद्धविराम घोषणा गर्दै राजधानी मेकेल लगायतका क्षेत्रबाट सेना फिर्ता भएपछि विद्रोही लडाकुहरूले त्यो ठाउँमा पनि कब्जा जमाएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार उत्तर पश्चिममा पर्ने सायर शहरमा प्रवेश गरेका छन्। यो तिग्रेबाट 140 किलोमिटर भित्र पर्दछ। इथियोपियाली सेनालाई समर्थन गर्ने एरिट्रियन सेना यो सहरबाट निस्केको थियो। 8 महिनाको द्वन्द्वमा सरकारले युद्धविरामको घोषणा गरे पनि विद्रोहीहरूले भने तिग्रेबाट आफ्ना शत्रुलाई भगाउने बाचा गरेका छन्। टाइग्रे पिपल्स लिबरेसन फ्रन्ट र सरकारी सेना बीचको लडाईँले हजारौंको ज्यान गइसकेको छ। युद्धका कारण 20 लाखभन्दा बढी विस्थापित भएका छन्। अब खेलकुद समाचार। उपाधि दावेदार जर्मनीलाई पराजित गर्दै इङ्ल्यान्ड 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 3 पटकको च्याम्पियन जर्मनीलाई 2-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्ड अन्तिम 8मा पुगेको हो। इङ्ल्यान्डलाई जित दिलाउन रहिम स्टर्लिङ र ह्यारी केनले 1-1 गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 75औं मिनेटमा स्टर्लिङले गोल गर्दै इङ्ल्यान्डलाई सुरुवाती अग्रता दिलाएका थिए। उनले लुक शको पासमा गोल गरेका थिए। खेलको 86औं मिनेटमा कप्तान केनले गोल गर्दै इङ्ल्यान्डलाई 2-0 को जित दिलाए। उनले ज्याक ग्रेलिसको पासमा हेडर मार्फत गोल गरेका हुन्। जारी युरोमा उनको यो पहिलो गोल हो। यससँगै इङ्ल्यान्ड क्वार्टर फाइनलमा पुग्ने 7औं टिम बनेको छ। इङ्ल्यान्ड दोस्रो पटक युरोकपको क्वार्टर फाइनलमा पुगेको हो। जितसँगै इङ्ल्यान्डले 55 वर्षपछि जर्मनीलाई नकआउट चरणमा पराजित गर्न सफल भएको छ। यसअघि इङ्ल्यान्डले जर्मनीलाई 1966 को विश्वकप फाइनलमा पराजित गरेको थियो। जर्मनी भने प्रतियोगिताको राउन्ड अफ 16बाट बाहिरिएको छ। स्विडेनलाई पराजित गर्दै युक्रेन 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ।
मंगलबार राति भएको राउन्ड अफ 16 को अन्तिम खेलमा स्विडेनलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै युक्रेनले अन्तिम 8मा स्थान बनाएको हो। युक्रेनलाई जित दिलाउन ओलेक्सान्डर जिन्चेन्को र अर्टिम दोबिकले एक गोल गरे। स्विडेनका इमेल फोर्सबर्गले 1 गोल फर्काए। रोमाञ्चक बनेको खेलको निर्धारित 90 मिनेट 1-1 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयको 120औं मिनेटमा अर्टिमले गोल गर्दै युक्रेनलाई 2-1 को महत्त्वपूर्ण जित दिलाए, जितसँगै युक्रेन क्वार्टर फाइनलमा पुग्ने 8औं टोली बनेको छ। स्विस खेलाडी रोजर फेडरर विम्बल्डन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। लन्डनमा फ्रान्सका एड्रिन मन्नारिनोबाट वाकओभर पाउँदै फेडरर दोस्रो चरणमा पुगेका हुन्। घुँडाको चोटको कारण एड्रिनले 5औं सेट खेलेनन्। वाकओभर पाउनु अघि 6औं वरियताका फेडररले एड्रिनमाथि 6-4, 6-7, 6-3, 3-6 र 4-2 को अग्रता बनाएका थिए। 8 पटकको च्याम्पियन फेडररले दोस्रो चरणमा रिचार्ड गास्क्वेट र युइची सुगिता बीचको विजेतासँग खेल्नेछन्। 20 पटकको ग्रान्ड स्लाम विजेता फेडररले पछिल्लो पटक 2017 मा उपाधि जितेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दल नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको अन्तिम बैठक आज बस्दै एमालेलाई 2075 जेठ 2 मा फर्काउने स्थायी कमिटिको निर्णय। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस जारी, भोलि साँझसम्ममा फैसला दिने संवैधानिक इजलासको तयारी। इथियोपियामा विद्रोहीद्वारा सरकारी युद्धविरामको व्यवस्था गर्दै तिग्रे लगायत राजधानी मेकेलमा पुनः कब्जा, मानवीय युद्धविराम भन्दै सरकारी सेना फिर्ता। जर्मनीलाई 2-0 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, स्विडेनमाथि 2-1 को जित निकाल्दै युक्रेन पनि अन्तिम 8मा पुग्न सफल। र वेस्ट इन्डिज विरुद्धको तेस्रो T20 क्रिकेटमा दक्षिण अफ्रिका 1 रनले विजयी। 5 म्याचको श्रृङ्खलामा दक्षिण अफ्रिकालाई 2-1 को अग्रता। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।